हेलो एन्ड वेलकम ब्याक। र म तपाईँहरूको बिच आइसकेको छु एउटा अर्को टपिक लिएर, जसको नाम हो सिलिन्डर एन्ड स्फियर। र यो मैले योभन्दा पहिला जुन च्याप्टर पढाएँ नि मेन्सुरेसनको, त्यो थियो हाम्रो एरिया अफ द ट्रायङ्गल्स। र एरिया अफ द ट्रायङ्गल्स पछि जुन हाम्रो अर्को टपिक छ त्यसको नाम हो सिलिन्डर एन्ड स्फियर। र यो जुन च्याप्टर छ त्यसलाई मैले दुई पार्टमा पढाउँछु। एउटा भनौँ न, एउटा तपाईँको भनौँ सिलिन्डर एन्ड स्फियरको फर्स्ट पार्ट हो, भनौँ न यो फर्स्ट पार्ट हो, त्यो मेन्सुरेसनको सेकेन्ड पार्ट हो। तर यो सिलिन्डर एन्ड स्फियर भन्ने जुन च्याप्टर छ अलिकति लङ च्याप्टर भएको हुनाले मैले के गरेँ भन्दाखेरि यसलाई एउटै पार्टमा नभ्याएर यसलाई दुई पार्टमा भ्याउँछु। यसमा चाहिँ सर्ट क्वेसन पहिलो पार्टमा र सेकेन्ड पार्टमा चाहिँ यसको लङ क्वेसन गरौँ। ठिक छ नि? ओके, अब जान्छौँ हाम्रो यो टपिकमा। त टपिक के छ भन्दाखेरि नामबाट नै क्लियर छ कि सिलिन्डर र स्फियर भनेपछि यो टपिकमा हामीले सिलिन्डर र स्फियरकै बारेमा पढ्न पर्छ, त्योभन्दा अरू केही पढ्न पर्दैन। पहिला बुझौँ सिलिन्डर भनेको के हो। त सिलिन्डरमा के हुन्छ भन्दाखेरि माथि र तल, माथि पनि एउटा भनौँ न सर्कल हुन्छ, तल पनि एउटा सर्कल हुन्छ र है, माथि पनि सर्कल छ, तल पनि सर्कल छ। र सर्कल हो भने यसको त रेडियस त हुन पर्यो, त्यसको रेडियस मानम आर हो। र यो सिलिन्डरको मान हाइट एच छ भने, हेर सिलिन्डरको हाइट एच र रेडियस आर दिएको छ भने सिलिन्डर, हेर यो च्याप्टर सोध्ने भनेको भोल्युम हो, सिएसए हो, टिएसए। भोल्युम सिएसए, सिएसए भनेको कर्व्ड सर्फेस एरिया, जसले लेटरल सर्फेस एरिया एलएसए पनि भन्छ, र अर्को छ टिएसए टोटल सर्फेस एरिया। त्यो होल च्याप्टरमै हामीले भनौँ न मेन्सुरेसनको होल च्याप्टरमै के पढ्न पर्छ भन्दाखेरि कि भोल्युम सिएसए अनि टिएसए। त्यही त यदि सिलिन्डरको भोल्युम निकाल्न छ भने फर्मुला हुन्छ हाम्रो पाई आर स्क्वायर एच। पाई भनेको थाहै छ, पाई भनेको 22/7, आर स्क्वायर भनेको यो रेडियसको स्क्वायर इन्टु एच, एच भनेको हाइट अफ द सिलिन्डर। अर्को छ सिएसए, सिएसएलाई एलएसए पनि भन्ने गर्छ, एलएसए। ठिक छ नि? एलएसए भन्नु र सिएसए भन्नु कुरा एउटै हो। एलएसए भनेको लेटरल सर्फेस एरिया, सिएसए भनेको कर्व्ड सर्फेस एरिया, नेपालीमा भन्छ वक्र सतहको क्षेत्रफल। त सिएसएको फर्मुला हुन्छ 2πRh। ओके, र टिएसएको फर्मुला हुन्छ, र चाहे जुनसुकै फिगर होस्, त्यसको टिएसए भनेको त्यसको सिएसए प्लस त्यसको बेसको एरिया। तर त यो सिलिन्डरको यदि टिएसए निकाल्न छ भने यसको फर्मुला हुन्छ सिएसए प्लस, सिएसए कति छ 2πRh, 2πRh प्लस बेसको एरिया। त बेसमा हेर त, बेसमा के छ हाम्रो यो सर्कल छ, यहाँ पनि सर्कल छ, दुईटा सर्कल छ। त दुईटा फेरि जोड्न पर्यो, हामीलाई थाहा छ एउटा सर्कलको एरिया फर्मुला हो पाई आर स्क्वायर, दुईटा सर्कल छ भने 2πR स्क्वायर। त मैले अघि नै भने नि कि टिएसए भनेको सिएसए प्लस बेसको एरिया, बेस एरिया भनेको पाई स्क्वायर, तर दुईटा पाई स्क्वायर छ, त के गर्दिने 2πR स्क्वायर जोडिदिने। तपाईँहरू यस्तो पढ्नुभयो होला कि 2πR आर प्लस एच एउटै कुरा हो। ठिक छ? फर्मुला यहाँबाट के बुझ्यो भन्दाखेरि कि टिएसए भनेको सिएसए प्लस बेसको एरिया। ठिक छ? यो घोक्न पर्दैन, तपाईँ त्यो गरेर बुझ्नुहोस्, टिएसए भनेको सिएसए प्लस बेसको एरिया। त यो भइहाल्यो सिलिन्डरको बारेमा, यो भइहाल्यो के को बारेमा त? सिलिन्डरको बारेमा। ओके, अब जान्छौँ हामी स्फियरको बारेमा। सिलिन्डरलाई नेपाली भन्छ बेलना, के भन्छ त? बेलना। अर्को छ स्फियर, के छ त? स्फियर। त स्फियरमा पनि के हुन्छ? स्फियर भनेको के बुझ्नुहोस् भन्दाखेरि एउटा फुटबल, एउटा भलिबल, एउटा भनौँ न बल, ठिक छ, जसको एउटा रेडियस हुन्छ आर, र त्यसको भोल्युमको फर्मुला हुन्छ 4/3πr³। त बाहिर कसैले सोध्यो बाबु स्फियरको भोल्युमको फर्मुला के हो भन त, त्यो बेला के भन्न पर्छ हामीले, सर भोल्युमको फर्मुला, स्फियरको भोल्युमको फर्मुला हुन्छ 4/3πr³, जहाँ आर भनेको रेडियस अफ के त? स्फियर। ओके स्टुडेन्ट, र तर स्फियरमा के बुझ्न पर्यो भन्दाखेरि स्फियरमा टिएसए सिएसए भन्ने हुँदैन। स्फियरमा के हुन्छ भन्दाखेरि स्फियरमा सर्फेस एरिया हुन्छ। के हुन्छ? सर्फेस एरिया। हुन त्यो सर्फेस एरियालाई तपाईँले कर्व्ड सर्फेस एरिया सिएसए भन्न पाउनुहुन्छ, तर टिएसए हुँदैन यसको। मैले भन्न खोजेको के हो भन्दाखेरि स्फियरको गोलाको टिएसए हुँदैन, के हुन्छ त? सर्फेस एरिया हुन्छ, फर्मुला हुन्छ 4πR स्क्वायर। ठिक छ? र अर्को छ यो हेमी स्फियर, जसले सेमी स्फियर पनि भन्ने गर्छ, यो हो हेमी स्फियर, जसलाई सेमी स्फियर पनि भन्ने गर्छ। त स्फियर भनेको गोला, सेमी भनेको आधा गोला, अर्ध गोला। ठिक छ नि? त यो गोलाको ठ्याक्कै आधा छ यो अर्ध गोला। ठिक छ? त यसको रेडियस आर छ भने यसको रेडियस पनि त्यतिकै हुन्छ, तर फरक के हुन्छ भन्दाखेरि यो यसको भोल्युम 4/3πr³ छ भने यसको भोल्युम त्यसको ठ्याक्कै आधा हुन्छ, त 4 को आधा 2/3πr³ भइहाल्यो। तर यसको हेमी स्फियरको टिएसए पनि हुन्छ, सिएसए पनि हुन्छ। त सिएसए कति हुन्छ? त सिएसए हुन्छ ठ्याक्कै यसको आधा,
2πr²। कति हुन्छ त 2πr²। त हेमी स्फियरको CSA को फर्मुला हुन्छ 2πr²। ठिक छ। र मैले तपाईँले पहिला पनि भनिसकेको छु कि TSA भनेको चाहे जुनसुकै फिगर होस्, TSA भनेको त्यसको CSA प्लस त्यसको बेसको एरिया। तपाईँ थाहा छ कि TSA भनेको CSA भनेको 2πr²। 2πr² प्लस बेसको एरिया। त्यसको बेसमा है एउटा बेस यो भइहाल्यो। तर यहाँ केही छैन, सर्कल छ यहाँ ट्रायंगल छ यहाँ, यो पनि बेस हो। ठिक छ नि। यसको बेसमा के छ, यसको बेसमा छ एउटा सर्कल। त सर्कलको एरिया नेको फर्मुला के हो त πr²। त 2πr² प्लस πr² कति हुन्छ, यो 3πr²। यहीँबाट यो आएको हो। त जे होस् सेमी स्फियरको TSA निकाल्ने फर्मुला के हुन्छ त 3πr²। यति फर्मुला जान्नुभयो भने यो च्याप्टरमा पर्ने लगभग सबै भेरी सर्ट क्वेसन र सर्ट क्वेसन गर्न सकिन्छ। र मैले तपाईँ भनिसकेको छु कि लङ क्वेसनको लागि मैले एउटा अर्को भिडियो बनाउँछु, यसपछि भिडियो त्यसमा लङ क्वेसनको बारेमा डिस्कस गर्छौँ। तर यो भिडियोमा हामीले के पढ्छौँ भन्दाखेरि कि सेन्टर र स्फियरबाट आउने भेरी सर्ट क्वेसन, एकदम इम्पोर्टेन्ट खालको क्वेसन। तपाईँ के गर्न सक्नुहुन्छ भन्दाखेरि म साइड भइहाल्छु, यसको स्क्रिनसट लिनुहोस्। अब त्यसपछि म जान्छु यसको क्वेसनमा। ओके स्टुडेन्ट, मसँग सर्ट क्वेसन आइसकेको छ। यो एकदम इम्पोर्टेन्ट क्वेसन हो, एकदम सिम्पल क्वेसन हो। क्वेसनले के भन्दैछ भन्दाखेरि फाइन्ड आउट द भोल्युम अफ द गिभन सिलिन्डर। दिएको बेलनाको आयतन पत्ता लगाउनुहोस्, भोल्युम पत्ता लगाउनुहोस्। त मैले दुईवटा क्वेसन लेखेको छु, ए नम्बर र बी नम्बर। ए नम्बर मैले आफै गर्छु र बी नम्बर चाहिँ तपाईँहरूले के गर्नुहोस् भन्दाखेरि तपाईँहरूले गर्नुहोस्। ओके, त हेर ए नम्बरमा क्वेसनले के भन्दैछ भन्दाखेरि यसको भोल्युम निकाल्न छ। यो सिलिन्डरको के निकाल्न छ भन्दाखेरि भोल्युम निकाल्न छ, आयतन निकाल्न छ। त यो सिलिन्डरको हेर हाइट दिएको छ, यहाँदेखि यहाँसम्म दिनु मतलब यो 7 सेन्टिमिटर छ, त्यो त्यसको के हो त हाइट हो। भनेपछि यो सिलिन्डरको हाइट दिएको छ HEIGST हाइट। यति नलेखे पनि भयो। डेट एच भनेको दिएछ कति 7 सेन्टिमिटर। र यो सिलिन्डरको हेर त रेडियस पनि दिएछ कति 14 सेन्टिमिटर। भनेपछि R बराबर 14 सेन्टिमिटर। निकाल्न के छ त भोल्युम निकाल्न छ। त भोल्युम बराबर वाट। र एक्जाममा गर्ने बेलामा चाहे जो म्याथको जुनसुकै क्वेसन होस्, पहिला जुन कुरा दिएछ नि त्यसलाई उतार्नुहोस्। के कुरा त्यहाँ दिएको छ, के सोधेछ त्यसलाई वाट गरिदिनुहोस्। यो त सबै क्वेसनमै लागू हुन्छ, मैले सिकाउन पर्दैन। यो कुरा चाहिँ हरेक क्वेसनमा लागू हुन्छ कि जुन कुरा दिएको छ अब त्यसलाई लेख्नुहोस् र जे कुरा सोधेको छ नि त्यसलाई त्यो बराबर वाट गरिदिनुहोस्। अब जे कुरा सोधेछ त्यसको फर्मुला मलाई थाहा छ। वी नो द्याट कि भोल्युमको फर्मुला हो कि πr²h। एम राइट। भोल्युम फर्मुला के हो त πr²h। पाई भनेको 22/7 इन्टु R। R भनेको कति छ, R भनेको छ 14। त 14 को स्क्वायर इन्टु h भनेको 7। ठिक छ नि। त 7 त क्यान्सिल भइहाल्यो, बच्यो कति 22 इन्टु 14 को स्क्वायर गर्नुहुन्छ भने कति आउँछ भन्दाखेरि मसँग क्यालकुलेटर छ, म त्यसैबाट गर्छु। 14 को स्क्वायर गर्दाखेरि आउँछ हाम्रो 196। अब 196 मा 22 ले इन्टु गर्नुहोस्। 22 ले इन्टु गर्नुहुन्छ भने आउँछ 4312। र भोल्युमको युनिट जहिले पनि केमा आउँछ त क्युबमा आउँछ। र यहाँ सिएम छ भने आउँछ एन्सर केमा त सिएम क्युबमा। भनेपछि यो सिलिन्डरको भोल्युम कति हुन्छ त 4312 सिएम क्युब। मैले एउटा क्वेसन त गरिदिएको छु। तपाईँहरूले के गर्नु भन्दाखेरि कि भिडियोलाई पज गरेर अन द स्पोट यो क्वेसन यसको यो सिलिन्डरको भोल्युम पत्ता लगाएर देखाउनुहोस् त। ठिक छ, यसको भोल्युम पत्ता लगाउनुहोस्, भिडियोलाई पज गर्नुहोस्। ठिक छ नि, यसको चाहिँ भोल्युम पत्ता लगाउनु होला। अब जान्छु मैले नेक्स्ट क्वेसनमा। ओके, अब हामीसँग नेक्स्ट क्वेसन आइसकेको छ। र क्वेसनले के भन्दैछ भन्दाखेरि कि द लेन्थ एन्ड एरिया of base of a cylinder are 14 centimeter and 154 square centimeter respectively. Find out the volume. क्वेसनले के भन्दैछ भन्दाखेरि कि एउटा सिलिन्डरको है लम्बाइ र त्यसको बेसको एरिया यदि 14 सेन्टिमिटर र 154 सेन्टिमिटर छ भनेपछि त्यो सिलिन्डरको लम्बाइ 14 सेन्टिमिटर र बेसको एरिया, त्यो सिलिन्डरको बेसको एरिया, बेसमा के हुन्छ सिलिन्डरको बेसमा हुन्छ सर्कल ब्रिथ। र सर्कलको एरिया यति दिएको छ भने त्यसको भोल्युम कति होला पत्ता लगाउनुहोस्। हेर है, फिगर नबनाए पनि भयो तर बनाउँदा ठिक हुन्छ। एउटा सिलिन्डर छ यसरी, ठिक, त्यसको लम्बाइ भनेको हाइट, लम्बाइ भन्नुहोस् अथवा हाइट भन्नुहोस्, कुरा एउटै हो। कति छ भन्दाखेरि 14 सेन्टिमिटर छ। र त्यसको जुन बेसको एरिया छ नि हो यसको एरिया दिएछ।
यो बेसको एरिया भनेको यो सर्कलको एरिया दिएछ कति 154 सेन्टिमिटर स्क्वायर र हामीले यो पनि थाहा छ कि यो सर्कलको एरिया हुन्छ पाई आर स्क्वायर के हुन्छ पाई आर स्क्वायर भनेपछि जुन त्यो 154 सेन्टिमिटर छ त्यो बेसको एरिया भन्नुस् अथवा पाई आर स्क्वायरको भ्यालु भन्नुस् कुरा एउटै हो। त सल्युसनमा गिभन के को छ भन्दाखेरि त गिभन दैट गिभन दिएको छ के भन्दाखेरि कि हाइट दिएको छ एच कति 14 सेन्टिमिटर र बेसको एरिया अफ बेस पनि दिएको छ। एरिया अफ बेस भनेको अबले थाहा छ पाई आर स्क्वायर हुन्छ। सिलिन्डरको कुरामा सिलिन्डरको केसमा एरिया अफ बेस भनेको पाई आर स्क्वायर हुन्छ जसको भ्यालु दिएको छ 154 सेन्टिमिटर स्क्वायर र त्यसको भोल्युम छ भोल्युम बराबर के त वाट। त एज वी नो दैट हामीले थाहा छ कि भोल्युमको फर्मुला हो पाई आर स्क्वायर एच। त क्वेसनमै दिएछ पाई आर स्क्वायरको भ्यालु कति छ भन्दाखेरि 154 इन्टु हेर है यो पाई आर स्क्वायरको ठाउँमा लेखेर राखेँ 154 राखेँ र एचको ठाउँमा दिएछ कति 14 ठिक छ 14 यसलाई इन्टु गर्नुहोस् जति आउँछ त्यही हाम्रो के हुन्छ त एन्सर हुन्छ। र किनकि भोल्युम निकाल्न छ त भोल्युम जहिले पनि क्युब पाउँछ र यहाँ कुरा छ सिएम को त लास्टमा लेख्नु होला सिएम क्युब। त यहाँ इन्टु गर्नुहोस् जति आउँछ त्यही हाम्रो के हो त सिएम क्युबमा एन्सर हुन्छ ठिक छ। अब हामी जान्छौँ नेक्स्ट क्वेसनमा। ओके नेक्स्ट क्वेसन आइसकेको छ हामीसँग र क्वेसनले के भन्दैछ भन्दाखेरि अब फाइन्ड द रेडियस अफ अ बेस अफ अ सिलिन्डर व्हेन द भोल्युम अफ द सिलिन्डर इज 1078 cm क्युब एन्ड द हाइट इज 7 सेन्टिमिटर। भनेपछि एउटा सिलिन्डर छ र जसको भोल्युम आयतन दिएको छ कति 1078 सेन्टिमिटर क्युब र त्यसको हाइट दिएको छ 7 सेन्टिमिटर भने त्यसको रेडियस कति होला अर्धव्यास कति होला निकाल्नुहोस्। हेर है म्याथ क्वेसनको सल्भ गर्न छ भने सबभन्दा पहिला के गर्नु भन्दाखेरि जे कुरा दिएछ नि त्यसलाई पहिला उतार्नुहोस् के कुरा दिएको छ। त दिएको छ कि व्हेन द भोल्युम अफ सिलिन्डर इज यति भनेपछि भोल्युम दिएको छ कति भोल्युम भनेको 1078 सेन्टिमिटर क्युब ओके एन्ड हाइट इज 7 सेन्टिमिटर त्यसको हाइट पनि दिएछ कति 7 सेन्टिमिटर। निकाल्न के भन्दैछ फाइन्ड द रेडियस आर बराबर वाट ठिक छ नि आर निकाल्न छ र भोल्युम दिएछ एच दिएछ। त भोल्युम दिएछ भने भोल्युमको लगाउनु पर्यो फर्मुला ठिक छ। यदि सीएसए दिएको भए हामी फर्मुला युज गर्थ्यौँ सीएसए को यदि टीएसए दिएको भए हामी फर्मुला युज गर्थ्यौँ टीएसए को तर यहाँ किनकि भोल्युम दिएछ सो दैट वी युज द फर्मुला अफ भोल्युम अफ सिलिन्डर। त एज वी नो दैट हामीले थाहा छ कि वी नो दैट भोल्युम भनेको फर्मुला हो पाई आर स्क्वायर एच। अब जे कुरा यहाँ दिएको छ नि त्यो त त्यहाँ पुट गर्थ्यौँ। अब भी भनेको दिएछ कति 1078 सो 1078 बराबर पाईको भ्यालु हामीले थाहा छ 22/7 इन्टु किनकि आर त निकाल्न छ त आरले जस्ताको त्यस्तै राखौँ इन्टु एच पनि दिएछ कति 7 सेन्टिमिटर। ओके यो सेन्टिमिटर नलेखि पनि भयो एकछिनको लागि। अब यो 7 त क्यान्सिल भयो के बच्यो त 1078 इज इक्वल टु 22 इन्टु आर स्क्वायर। अब किनकि आर निकाल्न छ त्यो 22 लाई यता फाल्न पर्यो। अब किनकि 22 यता इन्टुको फर्ममा छ यता के गरिदिन्छ डिभाइड गरिदिन्छ। सो आई हेभ यहाँ क्यालकुलेटर छ यहाँ मसँग ठिक छ नि म यसै बार गर्छु। अब हेर है यो 1078 जस्ताको त्यस्तै यो 22 यता के गरिदिन्छ त डिभाइड गरिदिन्छ यहाँ के बच्यो यहाँ बच्यो आर स्क्वायर। सो 1078 मा यदि 22 ले भाग गर्नुहुन्छ भने आउँछ 49 भनेपछि यसमा यसले भाग गर्दा आउँछ कति 49। हेर त 49 बराबर आर स्क्वायर अथवा आर स्क्वायर बराबर कति 49 आर स्क्वायर बराबर कति त 49। अब स्क्वायरले उता फाल्नुहुन्छ भने यसले बनाउँछ रुट 49 आर गरेर त रुट ओभर 49 गर्नुहुन्छ हामीले थाहा छ यसको भ्यालु आउँछ 7। त किनकि यो सब सिएममा छ र रेडियस पनि केमा आउँछ त सिएममै आउँछ त्यही हाम्रो के भइहाल्यो त
एन्सर लास्टमा लेख्न पर्छ देयरफोर रेडियस अफ बेस अफ सिलिन्डर इज 7 सेन्टिमिटर। भनेपछि त्यो सिलिन्डरको बेसको जुन रेडियस छ नि त्यो कति छ त 7 सेन्टिमिटर छ। ओके स्टुडेन्ट, मसँग नेक्स्ट क्वेसन आइसकेको छ र यो क्वेसनलाई मैले भन्न चाहन्छु यो क्वेसन भनेको एकदम राम्रो क्वेसन हो, इम्पोर्टेन्ट क्वेसन हो। र क्वेसनले के भन्दैछ भन्दाखेरि द क्यापासिटी अफ अ सिलिन्ड्रिकल ट्याङ्क इज 49/100 पाई लिटर इफ द बेस एरिया अफ द ट्याङ्क इज 154 स्क्वायर सेन्टिमिटर देन फाइन्ड द हाइट अफ द ट्याङ्क। क्वेसनले के भन्यो भन्दाखेरि कि एउटा सिलिन्ड्रिकल ट्याङ्क छ, पानीको ट्याङ्क भनौँ न, त्यो एउटा सिलिन्डर दिएको छ। त्यो सिलिन्डरको ट्याङ्कको क्यापेसिटी र क्यापेसिटी जुनसुकै भाँडोको क्यापेसिटी भनिरहेछ भने त्यो क्यापेसिटी भनेको त्यसको भोल्युम हो। के हो त? भोल्युम। किनकि हेर है, भाँडोमा चाहे जुनसुकै सेपको भाँडो होस् त्यो भाँडोमा जति पानी अट्छ नि, जति एमाउन्ट अफ वाटर त्यसमा अट्छ त्यो एमाउन्ट अफ वाटर भनेकै त्यसको भोल्युम हुन्छ। त क्यापेसिटी भनेको के हो त? हाम्रो भोल्युम हो, आयतन हो। त यो सिलिन्डरको ट्याङ्कको क्यापेसिटी अर्थात् यसको भोल्युम दिएछ कति 49/100 पाई लिटर भन्दैछ, यहाँ सेन्टिमिटर क्युब भनेको छैन। अब किनकि त भोल्युम हो भने सिएम क्युब मिटर क्युबमा आउन पर्यो, त यहाँ लिटर भन्यो। ओके, लिभ दिस। त्यसपछि इफ द बेस एरिया अफ द ट्याङ्क इज 154 स्क्वायर सेन्टिमिटर। त्यो भनौँ त सिलिन्डरको जुन बेसको एरिया छ, बेसको एरिया भनेको हेर है, बेसको एरिया भनेको त्यो सर्कलको एरिया दिएको छ कति 154 सेन्टिमिटर स्क्वायर। त हामीलाई थाहा छ त्यो बेसमा सर्कल हुन्छ र सर्कलको एरिया दिएछ कति 154 भनेपछि त्यो पाई आर स्क्वायरको भ्यालु दिएछ 154 सेन्टिमिटर स्क्वायर। भनेपछि फाइन्ड द हाइट अफ द ट्याङ्क। त्यस्तो ट्याङ्कको हाइट कति होला निकाल्नुहोस्। एउटा सिलिन्ड्रिकल ट्याङ्क हो जसको क्यापेसिटी भनेको भोल्युम भनेको 49/100 पाई लिटर दिएको छ र यसको बेसको एरिया भनेपछि पाई आर स्क्वायरको भ्यालु दिएको छ कति छ भन्दाखेरि त्यहाँ दिएको छ 154 सेन्टिमिटर स्क्वायर। भनेपछि यो सिलिन्डरको ट्याङ्कको हाइट कति होला, एच कति होला पत्ता लगाउनुहोस्। ओके, त सोलुसनमा जाऊँ हामी। जे कुरा दिएको छ त्यसलाई पहिला उतारौँ। त क्यापेसिटी भनेको भोल्युम दिएछ, भी भनेको 49/100 पाई लिटर र है पाई लिटर। त लिटर हो भने यसलाई लिटरमा छोड्न भएन, यसलाई कि त सिएममा कि त मिटरमा लैजान पर्यो। तर क्वेसनमा एउटा अरू कुरा पनि त दिएछ, त्यसको बेसको एरिया 154 स्क्वायर सेन्टिमिटर। अब किनकि यो सेन्टिमिटरमा छ भने यसलाई पनि अब सेन्टिमिटरमा लैजान पर्यो, न कि यसलाई मिटरमा लैजान पर्यो। यसलाई मिटरमा लैजान पर्दैन, यसलाई सेन्टिमिटरमा लैजान पर्छ। त एउटा कुरा म तपाईँले बताउन चाहन्छु कि 1000 सिएम क्युब भनेको 1 लिटर हुन्छ। मतलब 1 लिटर भनेको 1000 सेन्टिमिटर क्युब हो र है 1 लिटर भनेको 1000 सेन्टिमिटर क्युब हो भने हामीसँग त अहिले 80 लिटर छ। त 80 लिटर भनेको कति सेन्टिमिटर क्युब हुन्छ त 1000ले इन्टु गरिदिने। भनेपछि यो 49/100 यो पाईमा कतिले इन्टु गर्ने, यो 1 लिटरको भ्यालु हुन्छ 1000 सेन्टिमिटर क्युब। दुईटा जिरो क्यान्सिल, एउटा जिरो बच्यो, 10 बच्यो। 49 ले 10 मा इन्टु गर्नुहुन्छ भने आउँछ 490 अनि पाई जस्ताको त्यस्तै अनि सिएम क्युब। त देयरफोर त्यसको भोल्युम कति छ त 49 पाई सिएम क्युब। अरू के दिएछ, बेस एरिया अफ द ट्याङ्क कति 154 सेन्टिमिटर स्क्वायर। त बेस एरिया भनेको सिलिन्डरको बेसमा के हुन्छ, सर्कल हुन्छ। त्यो सर्कलको एरिया दिएछ भनेपछि पाई आर स्क्वायरको भ्यालु दिएछ। त पाई आर स्क्वायरको भ्यालु दिएछ 154 सेन्टिमिटर स्क्वायर। र फाइन्ड द हाइट अफ द ट्याङ्क। त्यो ट्याङ्कको के निकाल्न छ, हाइट बराबर वाट। अब किनकि भोल्युम दिएछ त भोल्युमको फर्मुलाबाट जान पर्यो। त वी नो द्याट, हामीलाई थाहा छ कि वी नो द्याट भोल्युम भनेको पाई आर स्क्वायर एच हो। ठिक छ नि, भ्यालु पुट गरिदिउँ। भोल्युम भनेको कति छ 490 पाई सेन्टिमिटर क्युब। त 490 पाई बराबर पाई आर स्क्वायरको भ्यालु हामीसँग छ कति 154 अनि एच दिएको छ, सर दिएको छैन, यसै निकाल्ने हो। मैले यसले जस्ताको त्यस्तै राखिदिएँ। ठिक छ। अब हेरौँ, अब किनकि एच निकाल्न छ
तो 154 यता फाल्न पर्यो तो 154 यता मल्टिप्लाईको फर्ममा छ यता के गरिदिन्छ डिभाइड भनेपछि 490 इन्टु पाईमा डिभाइड गर्छ कसले 154 ले ओके बराबर एच ठीक छ। अब एच भनेको कति भयो त एच भनेको 490 मा पाईले इन्टु गर्न पर्यो र डिभाइड केले गर्न पर्यो त 154 ले। यसले यस्तो पनि गर्न सकिन्छ पहिला यो 490 मा 154 ले भाग गर्ने म यहाँ गरिदिन्छु 490 मा डिभाइड गर्ने 154 ले कति हुन्छ भन्दाखेरि 3.18 हुन्छ अनि पाई छँदैछ पाई भनेको 22/7 ओके। एच भनेको देयरफोर एच भनेको सबैमा और लेख्नु होला मैले नलेखे पनि त आफै लेख और यहाँ त हुँदैन और यहाँ पनि और हुन्छ है और कमा यसरी त 3.18 मा 2 × 2 ले इन्टु गर्नुहुन्छ भने 2 ले कति हुन्छ 2 ले इन्टु गर्नुहुन्छ भने 70 डिभाइड बाइ 7 भनेपछि 10 आउँछ यो कति आउँछ 10 सेन्टिमिटर दिस इज द रिक्वायर्ड हाम्रो के हुन्छ त एन्सर भनेपछि त्यो सिलिन्ड्रिकल ट्याङ्कको हाइट कति छ त 10 सेन्टिमिटर छ दिस इज रिक्वायर्ड एन्सर अफ द हाइट अफ सिलिन्डर ओके। अब हामी जान्छौँ नेक्स्ट क्वेसनमा ओके हामीसँग अर्को क्वेसन आइसकेको छ र क्वेसन यस प्रकार छ क्वेसनले के भन्दैछ भन्दाखेरि द कर्व्ड सर्फेस एरिया अफ सिलिन्डर इज 616 सेन्टिमिटर स्क्वायर भनेपछि एउटा सिलिन्डरको कर्व्ड सर्फेस एरिया भन्दा चाहिँ सिएससी अथवा भनौँ न एलएससी कति छ त 616 सेन्टिमिटर स्क्वायर। सल्युसनमा चाहिँ लेख्दै जाऊँ न त त्यसको सिएससी दिएछ सिएसए कति छ त 616 सेन्टिमिटर स्क्वायर एन्ड हाइट इज 14 सेन्टिमिटर भनेपछि हाइट पनि दिएको छ कति 14 सेन्टिमिटर। फाइन्ड द रेडियस अफ द सिलिन्डर त्यसको रेडियस निकाल्न छ आर बराबर वाट। अब किनखेर है स्टुडेन्ट सबभन्दा सिम्पल तरिका के हो नि जुन अघिसम्म भोल्युम दिइरहेको थियो त्यो भोल्युम फर्मुला हामीले युज गरिरहेको थियौँ यहाँ सिएसए दिएको छ त हामीले सिएसए नै युज गर्छौँ ओके। तो वी नो द्याट सिएसए भनेको के हो फर्मुला 2πRH। अब जे दिएछ त्यो पुट गरिदिउँ सिएसए दिएछ कति 616 2 को 2 इन्टु पाई भनेको 22/7 इन्टु आर दिएछ छैन आर निकाल्ने हो जस्ताको त्यस्तै एच दिएको छ कति 14 ओके। अब क्यान्सल गरिदिउँ है 7 ले यो क्यान्सल गरिदिन्छ 7 2 जा 14 ठीक छ नि 616 लाई जस्ताको त्यस्तै 22 दूना 44 44 दूना 88 यो 88 भइहाल्यो इन्टु आर जस्ताको त्यस्तै। अब किनकि आर निकाल्न छ त आरलाई यही छोडौँ 88 लाई यता फाल्न पर्यो यो 88 लाई यता फाल्न पर्यो। अब किनकि 88 यता मल्टिप्लाईको फर्ममा छ इन्टुको फर्ममा छ यता के गरिदिन्छ त भाग गरिदिन्छ भनेपछि 616 मा के भाग गर्छ त यो 88 ले आर यसरी भाग गरिदिन्छ यता के बच्यो आर बच्यो। अब डिभाइड गर्न चाहिँ गर्न पर्यो कि 616 मा 88 ले भाग गर्दा कति आउँछ 7 आउँछ भनेपछि 7 बराबर आर देयरफोर आर बराबर कति 7। अब किनकि सेन्टिमिटरमा छ सब त्यो पनि केमा आउँछ सेन्टिमिटरमा आउँछ दिस इज आवर रिक्वायर्ड एन्सर ठीक छ नि। यसको स्क्रिनशट लिनुस् त फटाफट म अर्को क्वेसनमा जान्छु स्टुडेन्ट हे। अब आइसकेको छ हामीसँग अर्को क्वेसन एकदम इम्पोर्टेन्ट क्वेसन र क्वेसनले के भन्दैछ भन्दाखेरि फाइन्ड द टिएसए अफ अ सिलिन्डर एउटा सिलिन्डर छ त्यसको टिएसए निकाल्नुहोस् ठीक छ। इफ यदि द सर्कमफेरेन्स अफ द सर्कुलर बेस एन्ड हाइट आर 88 सेन्टिमिटर एन्ड 20 सेन्टिमिटर रेस्पेक्टिभली एउटा सिलिन्डर छ जसको बेसको हेर है एउटा सिलिन्डर छ यो ठीक छ नि जसको यो सर्कुलर बेसको सर्कमफेरेन्स भनेपछि यो सर्कलको सर्कमफेरेन्स भनेको पेरिमिटर दिएछ कति 88 सेन्टिमिटर र यसको हाइट दिएछ कति 20 सेन्टिमिटर हेर है एउटा सिलिन्डर छ यसरी एउटा यसरी सिलिन्डर दिएको छ जसको हाइट छ 20 सेन्टिमिटर र यो सर्कुलर बेसको यसको पेरिमिटर दिएछ पेरिमिटर अथवा भनौँ सर्कमफेरेन्स 88 सेन्टिमिटर भने यसको टिएसए पत्ता लगाउनुहोस् टिएसए बराबर वाट ओके।
त किनकि हामीलाई थाहा छ यो सिलिन्डरको सर्कुलर जुन यो बेस छ नि यो सर्कल हो। सिलिन्डरको बेसमा जहिले पनि के हुन्छ, सर्कल हुन्छ र सर्कलको सर्कमफेरेन्सको फर्मुला हामीलाई थाहा छ 2πr हो। कति हो त 2πr। त यो भनेको जुन 88 दिएछ त्यो के को भ्यालु हो त 2πr को भ्यालु हो। ठीक छ। अनि यो जुन 20 सेन्टिमिटर दिएको छ त्यो चाहिँ के हो त हाइट अफ सिलिन्डर, जसले एच पनि भन्ने गर्छ। भनेपछि एच भनेको 20 सेन्टिमिटर र 2πr भनेको 88 सेन्टिमिटर हो भने त्यो सर्कलको के निकाल्नुहोस् त, त्यो सर्कलको निकाल्नुहोस् के टीएसए निकाल्नुहोस्। ठीक छ नि। त अब हामीलाई थाहा छ र है, हामीलाई के थाहा छ भन्दाखेरि कि सोलुसनमा पहिला के थियो र है, म्याथ क्वेसन सल्भ गर्ने बेलामा जुन कुरा दिएको छ नि त्यसलाई पहिला उतार्ने। त भनेपछि जुन 88 सेन्टिमिटर दिएछ त मैले अघिको भने जस्तै यो के हो त 2πr को भ्यालु हो। त 2πr को भ्यालु हो कति 88 सेन्टिमिटर। ठीक। अब यहाँबाट हामीले r निकाल्न सक्छौँ हेर है। देयरफोर r भनेको यसले यसरी पनि बुझौँ न त, और 2 को 2 अब पाई भनेको कति हो, पाई भनेको हो 22/7 र r भनेको एकछिनले r राखौँ। ठीक छ। र यो भनेको कति हो त 88 हो। ठीक छ। और अब 22 गुना कति हुन्छ, यो 44 भइहाल्यो अपन 7 इन्टु r बराबर 88 और r लाई यही छोडौँ। अब हेर यो 7 यता डिभाइडको फर्ममा छ, उता गएर 88 मा के गर्छ त यसले इन्टु गर्छ। त्यस्तै यो 44 यता r मा इन्टु गर्दैछ, यता के गरिदिन्छ त डिभाइड गरिदिन्छ। त 44 2 जा 88 हुन्छ र 7 दुना 14 भनेपछि r को भ्यालु कति आउँछ 14 सेन्टिमिटर। हेर है r को भ्यालु कति आउँछ त 14 सेन्टिमिटर। र साथसाथ यो सिलिन्डरको हाइट पनि दिएछ कति 20 सेन्टिमिटर। एन्ड देयरफोर अब यसरी लेखौँ न त h भनेको यो देयरफोर r बराबर यति र h भनेको 20 सेन्टिमिटर दिएको छ र टीएसए भनेको सोधेको छ। सो टीएसए बराबर वाट वी नो दैट, हामीलाई थाहा छ वी नो कि टीएसए भनेको फर्मुला हो 2πr र r प्लस h। फर्मुला हो कि होइन हो। त 2πr 2 को 2 पाई भनेको 22/7 इन्टु r भनेको कति, r भनेको 14, r भनेको 14, r भनेको फेरि 14 प्लस h भनेको 20 ले डिभाइड्सबाट इन्टु सिन्टु जे गर्न छ गर्नु। 7 एकम 7 7 दुना 14 भनेपछि 22 दुना 44 44 दुना 88 यो 88 भइहाल्यो। ओके। अनि यो 20 प्लस 14 हुन्छ 34, त्यसलाई इन्टु सिन्टु गर्नुहुन्छ भने हेर्नुहोस् कति आउँछ। म चेक गरिदिन्छु यहाँ 88 मा 34 ले इन्टु गर्नुहुन्छ भने 2992। अब किनकि यो टोटल सर्फेस एरिया हो, एरिया भनेको जहिले पनि सेन्टिमिटर स्क्वायरमा आउनु पर्यो, त्यो आउँछ हाम्रो के त सेन्टिमिटर स्क्वायर। दिस इज वाट, दिस इज आवर रिक्वायर्ड एन्सर। भनेपछि यो जुन सिलिन्डर छ यसको टीएसए कति हुन्छ त 2992 सेन्टिमिटर स्क्वायर एन्सर। ओके। अब हामी जान्छौँ नेक्स्ट क्वेसनमा। तबसम्म तपाईँ के गर्नुहोस् यसको स्क्रिनसट लिनुहोस्। ओके माई डियर स्टुडेन्ट, मसँग नेक्स्ट क्वेसन आइसकेको छ र यो क्वेसन पनि एकदम इम्पोर्टेन्ट क्वेसन हो। र यो क्वेसनले के भन्दैछ भन्दाखेरि कि द कर्व्ड सर्फेस एरिया भनेपछि सीएसए एन्ड टोटल सर्फेस एरिया भनेपछि टीएसए अफ अ सिलिन्डर, एउटा सिलिन्डरको आर कति 104 सेन्टिमिटर स्क्वायर एन्ड 412 सेन्टिमिटर स्क्वायर। भनेपछि एउटा सिलिन्डरको सीएसए र टीएसए दिएछ। सीएसए कति छ भन्दाखेरि 104 सेन्टिमिटर स्क्वायर एन्ड टीएसए इज 412 सेन्टिमिटर स्क्वायर। ओके। देन फाइन्ड द रेडियस अफ द बेस भनेपछि त्यो सिलिन्डरको यो बेसको रेडियस कति हुन्छ पत्ता लगाउनुहोस्। रेडियस पत्ता लगाउन छ। त हेर है यहाँ दिएको के छ भन्दाखेरि सीएसए दिएछ, यसरी सल्युसन लेखौँ र के दिएछ यसरी गिभन दैट, गिभन भनौँ न के छ भन्दाखेरि सीएसए दिएको छ र टीएसए दिएको छ। सीएसए छ 104 सेन्टिमिटर स्क्वायर र टीएसए छ 412 सेन्टिमिटर स्क्वायर। एन्ड फाइन्ड द रेडियस अफ द बेस, र बेसको रेडियस निकाल्न भनेछ भनेपछि आर बराबर वाट, आर बराबर वाट। अब हेर अब यस्तो खालको क्वेसन आयो भने स्टुडेन्ट गर्ने कसरी ध्यान दिएर सुन। यहाँ सीएसए पनि छ, यहाँ टीएसए पनि छ, आर निकाल्न छ। ओके। त हामीलाई थाहा छ, मतलब तपाईँले सुरुमै भनेको थिएँ के भनेको थिएँ भन्दाखेरि चाहे जुनसुकै फिगरको
टिएसए भनेको त्यसको सिएसए र त्यसको बेसको एरिया हो कि होइन हो। त हामीलाई थाहा छ किनकि यो सिलिन्डरको कुरा हो भने वी नो द्याट हामीलाई थाहा छ कि टिएसए भनेको है फर्मुला हो 2πRH प्लस 2πR²। यही न फर्मुला तपाईँहरूले यस्तो पढ्नुभएको छ 2πR प्लस एच। तर आउँछ कहाँबाट? त्यो आउँछ खास यहाँबाट। किन यसको बारेमा तपाईँले सुरुमै भनेको छु कि सिलिन्डरको टिएसए भनेको त्यसको सिएसए भनेपछि 2πRH प्लस बेसको एरिया। त सिलिन्डरमा दुईटा बेस हुन्छ, तल पनि सिलिन्डर माथि पनि सिलिन्डर, माथिको एरिया πr², तलको एरिया πr²। त πr² कति हुन्छ? 2πr² हुन्छ। त त्यही 2πr² जोड दिएछ। तर त यसलाई यसरी पनि लेख्न सकिन्छ और यो टिएसए भनेको 2πRH को फर्मुला हो, यो फर्मुला हो सिएसए को अनि प्लस यसलाई जस्ताको 2πR² जस्ताको त्यस्तै। अब भ्यालु पुट गरिदिनु त। टिएसए दिएछ 412 और यो 412 यो भनेको 104 प्लस यो कति 2πR²। अब यो आर निकाल्न छ नि, त्यसलाई घटाइदिन पर्यो। त 104 यता प्लस छ, यता आयो भने के हुन्छ माइनस। त 412बाट यदि 104 घटाउनुहुन्छ भने आउँछ 308 अनि बराबर 2πR²। ठिक। अब हेर, अब R² छ त R² यहीँ छोड्नुहोस्, ठिक छ नि। अथवा यो सिम्पल तरिकाले अझ गर्न छ भने के गरौँ भन्दाखेरि हेर यो 2 यहाँ छ नि, यो 2ले यसलाई काट्दियो, कति हुन्छ भन्दाखेरि 154। त 154 बराबर πR²। ठिक छ नि। अब हेर यसलाई म कसरी गर्दैछु, 154 जस्ताको त्यस्तै, अथवा यसले यस्तो भनौँ न और πR² को भ्यालु छ 154। ओके। और हामीलाई यो पनि थाहा छ पाई को भ्यालु हो 22/7 इंटू R को स्क्वायर बराबर 154 और अब 7 इधर है, मैले R² यही छोड़े, 154 मैले जस्ताको त्यस्तै गरेँ। अब किनकि 7 यता डिभाइडको फर्ममा छ, यता गयो भने के गरिदिन्छ इन्टु गरिदिन्छ। किनकि 22 यता मल्टिप्लाईको फर्ममा छ, यता गएर के गरिदिन्छ डिभाइड गरिदिन्छ यसरी। अब यहाँ के गर्नुहोस् भन्दाखेरि 154 मा इन्टु 7 गर्नुहोस् र त्यसलाई डिभाइड गर्नुहोस् 22 ले, कति आउँछ भन्दाखेरि 49 भनेपछि R² को भ्यालु आउँछ 49। ठिक छ नि। तर निकाल्ने के हो, R निकाल्ने हो। सो के गर भन्दाखेरि यो R लाई यही छोड, यो स्क्वायर उता गयो भने के बनाउँछ रुट बनाउँछ 49 मा। हामीलाई यो त थाहै छ रुट ओभर 49 भनेको 7 सेन्टिमिटर हो भनेपछि त्यो सिलिन्डरको रेडियस कति आउँछ भन्दाखेरि 7 सेन्टिमिटर। कुरा क्लियर छ नि। ओके। अब के गर्नु भन्दाखेरि अब तपाईँ यसको स्क्रिनशट लिनुहोस्, म जान्छु नेक्स्ट क्वेसनमा। ओके स्टुडेन्ट, मसँग नेक्स्ट क्वेसन आइसकेको छ र क्वेसनले के भन्दैछ भन्दाखेरि इफ द रेडियस अफ अ स्फेयर इज 7 सेन्टिमिटर फाइन्ड इट्स भोल्युम। भनेपछि एउटा स्फेयर छ, एउटा गोला दिएको छ, एउटा बल छ जसको रेडियस चाहिँ 7 सेन्टिमिटर छ भने त्यसको के निकाल्नुहोस् त, त्यसको भोल्युम निकाल्नुहोस्। र सल्युसनमा हेर त के दिएछ भन्दाखेरि आर दिएछ 7 सेन्टिमिटर र भोल्युम बराबर वाट भन्दैछ। हामीले थाहा छ वी नो द्याट, एकदम सिम्पल क्वेसन छ। 1 नम्बरको 2 नम्बरको भनौँ, वी नो द्याट कि भोल्युम भनेको फर्मुला हो 4/3 πr³। त्यही न फर्मुला, स्फेयरको भोल्युम निकाल्ने फर्मुला हो 4/3 πr³। 4/3 पाई भनेको 22/7, आर भनेको कति हो, आर भनेको हो 7 को क्यूब। यसलाई हल गरौँ न, यसलाई हल गर्दा जति आउँछ त्यही हाम्रो के हुन्छ त एन्सर। त पहिला 7 को क्यूब गरौँ, त 7 को क्यूब गर्दाखेरि कति आउँछ भन्दाखेरि 343 हो। त्यो 343 मा 22 ले 4 ले इन्टु गरौँ भनेपछि 22 × 4 गर्दाखेरि आउँछ 30,184। त्यसमा 3 ले भाग गरौँ, त्यसमा 7 ले भाग गरौँ भनेपछि आउँछ 1437, 1437.33 सेन्टिमिटर क्यूब
दिस इज वाट, दिस इज आवर रिक्वायर्ड एन्सर। भनेपछि त्यो स्फियरको भोल्युम कति हुन्छ त 1437.33 सेन्टिमिटर क्युब। अब हामीसँग नेक्स्ट क्वेसन छ र त द भोल्युम अफ अ मार्बल इज π/6 सेन्टिमिटर क्युब, फाइन्ड इट्स डायमिटर। एउटा भनौँ न एउटा स्फियर छ जसको भोल्युम दिएको छ, के दिएछ भन्दाखेरि भोल्युम दिएछ, भोल्युम कति छ π/6 सेन्टिमिटर क्युब। भनेपछि त्यसको डायमिटर निकाल्नुहोस्, डायमिटर निकाल्नुहोस्, डायमिटर बराबर वाट। त यो कुरा तपाईँलाई थाहा छ डायमिटर भनेको 2r हो, r को ठ्याक्कै डबल गर्नुहुन्छ भने डायमिटर आउँछ। यानी कि डायमिटर निकाल्न छ भने पहिला r निकाल्न पर्यो, त पहिला r निकालौँ। त वी नो द्याट कि भोल्युमको फर्मुला हो 4/3 πr क्यूब। अब किनकि भोल्युम त दिएछ कति π/6 बराबर 4/3 × πr क्यूब। पाई त क्यान्सिल, ठिक छ नि, बच्यो कति हेर, बच्यो 1/6 बराबर 4/3 इन्टु कति अरे इन्टु r क्यूब। तेरा त यो क्यान्सिल हुन्छ 2 भयो, और 4 × 2 गर्नुहुन्छ भने कति आउँछ भन्दाखेरि कति आउँछ यो 4 × 2 गर्नुहुन्छ भने यहाँ बच्यो 1/2, यता बच्यो 4 × r क्यूब। ओके, यसलाई उस गर्नुहुन्छ भने आउँछ, यो 4लाई यता फाल्नुहुन्छ भने आउँछ यो 8 भइहाल्यो बराबर r को क्यूब। ओके, अब किनकि हामीले त युज छैन नि त, हामीले त r निकाल्न पर्यो। त r ले जब यता फाल्नुहुन्छ भने यो बनाउँछ कति यो 1/8 छँदैछ, यो क्यूब यता आएपछि बनाउँछ क्यूब रुट, र यता बच्यो के त r, के बच्यो r। त भनेपछि हामीले थाहा छ 8 को क्यूब रुट कति हुन्छ 2 हुन्छ। भनेपछि r को भ्यालु जुन छ त्यो आउँछ 1/2। कति आउँछ 1/2, र 1/2 भनेको हामीले थाहा छ 0.5 हो, 0.5 सेन्टिमिटर त्यसको के हुन्छ त एन्सर हुन्छ। भनेपछि सरी एन्सर भन्दा पनि त्यसको रेडियस हुन्छ, कति हुन्छ रेडियस, तर त्यसको रेडियस कति आयो यति आयो 1/2 सेन्टिमिटर आयो, कति आयो सेन्टिमिटर। तर निकाल्न के छ, निकाल्न छ डायमिटर। त देयरफोर डायमिटर भनेको 2r हो, त 2 को 2 r भनेको 1/2, 2 2 क्यान्सिल, आउँछ कति 1 सेन्टिमिटर एन्सर। भनेपछि त्यो स्फियरको जुन डायमिटर छ कति छ त 1 सेन्टिमिटर। ओके, अब हामी जान्छौँ नेक्स्ट क्वेसनमा। ओके स्टुडेन्ट, नेक्स्ट क्वेसन आइसकेको छ, र यो क्वेसनले के भन्दैछ भन्दाखेरि कि फाइन्ड द भोल्युम, के निकाल्नुहोस् त भोल्युम निकाल्नुहोस्। मैले दुईवटा क्वेसन लेखेको छु, ए नम्बर अनि बी नम्बरमा। मैले ए को गर्छु, बी तपाईँहरू आफै गर्नुहोला। त ए नम्बरमा के भन्दैछ भन्दा एउटा यो हेमी स्फियर के हो त, हेमी स्फियर त भनौँ न सेमी स्फियर हो, र यसको यहाँदेखि यहाँसम्म भनेको यो डायमिटर दिएको छ कति 42 सेन्टिमिटर डायमिटर दिएछ र है यो हेमी स्फियरको। मैले ए नम्बरको यसरी गरेँ सल्युसनमा, त ए नम्बरमा दिएछ के भन्दाखेरि डायमिटर दिएछ कति 42 सेन्टिमिटर, र निकाल्न के भन्दैछ भोल्युम, भोल्युम बराबर वाट। त हामीले यो पनि थाहा छ कि डायमिटर भनेको जहिले पनि के हुन्छ त 2r हुन्छ। त देन हेर है, पहिला के गरौँ भन्दाखेरि डायमिटर भनेको 2r हो कि होइन हो, र डायमिटर भ्यालु दिएछ कति 42, त 42 बराबर 2r, देयरफोर r भनेको 21 सेन्टिमिटर। त भनेपछि r को भ्यालु कति आयो त 21 सेन्टिमिटर आयो। अब हामीले यो पनि थाहा छ कि वी नो द्याट है, किनकि भोल्युम निकाल्न छ, त भोल्युमको फर्मुला के गर्न पर्यो युज गर्न पर्यो। त भोल्युम भनेको र हेमी स्फियरको भोल्युम निकाल्ने फर्मुला हो 2/3 πr क्यूब, हो कि होइन हो। त 2/3 को 2/3 भइहाल्यो, पाई भनेको 22/7 भइहाल्यो, r को क्यूब भनेपछि 21 को क्यूब, 21 को क्यूब। त्यसलाई हल गर्नुहोस्, जति आउँछ त्यही हाम्रो के हो त एन्सर हो। यति त तपाईँहरूले गर्नै पर्यो, अनि यति गर्न सकेन भने पढेको के फाइदा। कमसेकम तिमीहरूले यति त गरेर देखाऊ, यसलाई चाहिँ हल गर, सिम्प्लिफाई गर क्यालकुलेटरबाट, जति आउँछ त्यही हाम्रो के हो त एन्सर हो। र यो गरिसकेपछि सेम यही तरिकाबाट यसको पनि भोल्युम निकालेर चेक गर्नु होला। यो तपाईँको लागि के भइहाल्यो त क्लास वर्क भइहाल्यो। ओके, अब जान्छौँ हामी नेक्स्ट क्वेसनमा।
द टोटल सर्फेस एरिया अफ अ हेमिस्फियर इज 243 पाई सेन्टिमिटर स्क्वायर और फाइन्ड इट्स भोल्युम। एउटा हेमिस्फियरको, एउटा सेमिस्फियरको अथवा भनौँ न एउटा अर्धगोलाको यदि टोटल सर्फेस एरिया दिएछ कति 243 पाई सेन्टिमिटर स्क्वायर भने त्यसको भोल्युम निकाल्नुहोस्। त हामीलाई यो कुरा त थाहा छ कि हेमिस्फियरको भोल्युम निकाल्ने फर्मुला हो 2/3 पाई आर क्यूब। भनेपछि यदि भोल्युम निकाल्न छ भने हामीले आर चाहियो, रेडियस चाहियो। तर यो क्वेसनमा रेडियस दिएको छैन, के दिएको छ? टीएसए दिएको छ। सो टीएसए को हेल्प लिएर हामी पहिला आर निकाल्छौँ र आर आइसकेपछि बल्ल हामी के निकाल्छौँ त? भोल्युम निकाल्छौँ। त यो टीएसए को हेल्प लिउँ त हामीले थाहा छ, वी नो कि टीएसए को फर्मुला हो 3 पाई आर स्क्वायर। ठीक छ नि। र टीएसए को भ्यालु त्यहाँ दिएछ नि 243 अनि पाई 3 पाई आर स्क्वायर। त पाई पाई क्यान्सल गरिदिनुहोस्, 243 बच्यो अनि 3 आर स्क्वायर गरिदिनुहोस्। अब किनकि आर को भ्यालु निकाल्न छ भने आर स्क्वायरलाई यही छोड्नुहोस्, यो 3 ले यता ल्याएर भाग गरिदिनुहोस्। 243 मा यो 3 ले भाग गरिदिन्छ। त 243 मा 3 ले भाग गर्नुहुन्छ भने आउँछ 81 अनि यता छ आर स्क्वायर। अब यो स्क्वायर यदि यता फाल्नुहुन्छ भने बन्छ स्क्वायर रुट अनि यता छ 81, कति छ? 81, यता छ आर। ठीक छ नि। भनेपछि आर को भ्यालु हुन्छ 9। कति हुन्छ? 9, किनकि रुट ओभर 81 को भ्यालु त 9 हुन्छ। देयरफोर आर भनेको यो 9 सेन्टिमिटर। भनेपछि आर कति आयो त? 9 सेन्टिमिटर। तर क्वेसनमा आर निकाल्न भनेको छ र भनेको छैन त, भोल्युम निकाल्न भनेको छ। त अगेन भोल्युम भनेको फर्मुला हो, कति फर्मुला हो त स्टुडेन्ट? हेमिस्फियरको 2/3 पाई आर क्यूब। 2/3 पाई भनेको 22/7 इन्टु आर भनेको 9 को क्यूब। कति हुन्छ? 9 को क्यूब। यसलाई हल गर्नुहोस्, जति आउँछ त्यही हाम्रो के हो त? एन्सर हो। अब हामी जान्छौँ नेक्स्ट क्वेसनमा। ओके स्टुडेन्ट, अब हामीसँग आइसकेको छ एउटा बहुत राम्रो क्वेसन र एकदम भनौँ न इन्ट्रेस्टिङ क्वेसन। इन्ट्रेस्टिङ किन छ भन्दाखेरि किनकि यो जुन क्वेसन छ नि अलि व्यवहारिक क्वेसन छ। ठिक छ नि। त यो क्वेसनले के भन्दैछ भन्दाखेरि स्टुडेन्ट कि 27 सोलिड स्फेयर इच अफ रेडियस x सेन्टिमिटर भन्दैछ। के भन्दाखेरि कि स्फेयरहरू छन्, कतिबाट छ भन्दाखेरि 27वटा छ। 1 2 3 4 गरेर 27वटा स्फेयर छ। फलामको भनौँ न स्फेयर छ, गोला छ र सबैको प्रत्येकको रेडियस चाहिँ x सेन्टिमिटर छ। ठीक छ नि। आर मेल्टेड टु अ स्फेयर अफ रेडियस y सेन्टिमिटर, फाइन्ड द रेसियो अफ के त? x:y। त क्वेसनले यसरी बुझौँ त। क्वेसनले के भन्दैछ भन्दाखेरि यसरी 27वटा के छ भन्दाखेरि स्फेयरहरू छ र सबैको रेडियस कति छ त? x र यसलाई मेल्ट गरेर एउटा ठुलो के बनाइयो त? स्फेयर बनाइयो जसको रेडियस छ y सेन्टिमिटर। भने x:y को भ्यालु कति हुन्छ पत्ता लगाउनुहोस्। ठीक छ नि। 27वटा स्फेयरहरू छ र सबैको रेडियस अर्धव्यास x सेन्टिमिटर छ र सबैलाई पगालेर एउटा ठुलो गोला बनाइयो जसको रेडियस चाहिँ y सेन्टिमिटर छ। भने के पत्ता लगाउनुहोस् त? x:y को भ्यालु पत्ता लगाउनुहोस्। त हेर, यो 27वटा है सानो सानो गोलाहरूलाई पगालेर एउटा ठुलो गोला बनाइयो भनेपछि यो 27वटाको भोल्युम बराबर यसको भोल्युम हुन्छ। किनकि त्यो 27वटा गोलालाई पगालेर एउटा ठुलो गोला बनाछ भनेपछि त्यो 27वटा गोलाको भोल्युम र त्यो ठुलो गोलाको एउटा जुन भोल्युम छ यो बराबर हुन्छ। त मैले के गरिदिन्छु भन्दाखेरि हेर है, पहिला यो हेर त, सबै 27वटा गोला छ र सबैको डायमिटर के छ? बराबर छ। त पहिला यो एउटा गोलाको भोल्युम निकाल्छु र त्यसमा 27वटाले के गरिदिन्छु त? इन्टु गरिदिन्छु। म फेरि भन्दैछु सुन, यो एउटा गोलाको भोल्युम निकाल्छु र त्यसमा 27ले इन्टु गरिदिन्छु। त्यो पुरै गोलाको 27वटै गोलाको भोल्युम आउँछ कि आउँदैन? आउँछ। र त्यस्तै यसको पनि भोल्युम निकाल्छु, भोल्युम त आउँछ। अब किनकि यो 27वटाको भोल्युम र यसको भोल्युम त बराबर हुन्छ नि, हो त्यही बराबर देखाइयो भने x:y को भ्यालु आउँछ। त पहिला गरौँ है कि भोल्युम अफ one sphere of radius x सेन्टिमिटर इज, हेर है,
पहिला एउटा स्फेयरको भोल्युम निकाल्दैछु जसको रेडियस चाहिँ 1 सेन्टिमिटर छ। हामीलाई थाहा छ फर्मुला हो स्फेयरको भोल्युम निकाल्ने फर्मुला 4/3 पाई आर क्यूब। तर आर को ठाउँमा के छ यहाँ x छ, त्यही x को क्यूब हुन्छ। तर यो त एउटा स्फेयरको भोल्युम न हो, त्यस्तो स्फेयर त यहाँ 27 वटा छ भनेपछि 27 लाई इन्टु गर्नुभयो भने यो पुरै स्फेयरको भोल्युम आउँछ कि आउँदैन? डेफिनेटली आउँछ। देयरफोर भोल्युम अफ 27 स्फेयर इच of radius x सेन्टिमिटर इज कति छ भन्दाखेरि यो 4/3 पाई एक्स क्यूबमा 27 ले इन्टु गरिदिने। ठिक छ कि छैन? छ है, किनकि यो यहाँ पनि सेन्टिमिटर क्यूब हुन्छ, यहाँ पनि सेन्टिमिटर क्यूब हुन्छ। ठिक छ, यसलाई यसो काट्न पनि पाइयो र है। 9 3 27 यो 9 भइहाल्यो र 9 चौका 36 हुन्छ, यो 36 अनि यो पाई एक्स को क्यूब अनि सेन्टिमिटर क्यूब भनेपछि यो 27 वटा साना स्फेयरहरूको भोल्युम कति छ त 36 पाई एक्स क्यूब। अब हामी यसको भोल्युम निकाल्छौँ, भोल्युम अफ बिग स्फेयर। नाउ भोल्युम अफ वान बिग, अथवा वान नभनौँ न, बिग भनौँ न, बिग स्फेयर फर्मुला के हो 4/3 पाई आर क्यूब। तर आर भनेको त वाई हो भनेपछि वाई को क्यूब हुन्छ। ठिक छ नि, वाई को क्यूब अनि के हुन्छ त सेन्टिमिटर क्यूब हुन्छ। र है अब किनकि यो मेल्ट गरिसकेपछिको यति भोल्युम हुन्छ, तर मेल्ट गर्नुभन्दा पहिला भोल्युम यति छ, तर भोल्युम त बराबर हुन्छ। भोल्युम के हुन्छ? बराबर भनेपछि यो बराबर त यो देखाउन पाइयो भनेपछि के गर्ने भन्दाखेरि नाउ वी क्यान राइट, हामी लेख्न सक्छौँ, वी क्यान राइट, हामी लेख्न सक्छौँ कि 36 पाई एक्स क्यूब, 36 पाई एक्स सीएम क्यूब बराबर, र सीएम क्यूब नलेख्नु नै छैन, केही फरक पर्दैन, बराबर 4/3 पाई वाई क्यूब, 4/3 पाई वाई को क्यूब अनि यहाँ पनि के छ एक्स को क्यूब छ भने लेख्न भुलेछु। ओके, अब किनकि पाई त क्यान्सिल हुन्छ। ठिक छ, बच्यो कति 36 एक्स को क्यूब अनि 4/3 वाई को क्यूब। 9 4 एकम 4, 4 9 36 भनेपछि 9 बच्यो, 9 को 9 एक्स को क्यूब अनि यता बच्यो तल 3 बच्यो, यता छ वाई को क्यूब। ठिक छ नि, अब के गरौँ भन्दाखेरि यो 3 ले यता फाल्नुहुन्छ भने 27 भइहाल्छ। के भइहाल्छ? 27 एक्स को क्यूब, यता छ वाई को क्यूब। तर हामीले निकाल्न के छ एक्स इज टू वाई को भ्यालु निकाल्न भनेछ क्वेसनमा। एक्स इज टू वाई भनेको एक्स अपन वाई हो, त मैले एक्स क्यूबलाई यहीँ छोडेँ, वाई क्यूबलाई यता लगाइदिएँ, त वाई क्यूबले के गर्यो डिभाइड गर्यो र यता 1 बच्यो, वाई क्यूब यता आइसकेपछि यहाँ त 1 बच्यो नि, र 27 ले मैले के गरिदिन्छु भन्दाखेरि यता फालिदिन्छु, 27 भइहाल्यो। ठिक छ नि, अब मलाई बताउनुहोस् यो एक्स को पनि क्यूब छ वाई को पनि क्यूब छ भने एक्स अपन वाई को होल को क्यूब गर्न मिल्छ कि मिल्दैन? मिल्छ। त्यस्तै यो 27 भनेको 2 को क्यूब हो कि हैन? सरी 3 को क्यूब हो कि हैन? हो। त 1/3 को होल क्यूब गर्न पाइन्छ कि पाइदैन? पाइन्छ। अब यो क्यूब र यो क्यूब त क्यान्सिल, बच्यो कति एक्स अपन वाई को भ्यालु छ 1/3 र हामीलाई यो पनि थाहा छ कि एक्स अपन वाई भनेको एक्स इज टू वाई हो भनेपछि हेर त एक्स इज टू वाई को भ्यालु कति आउँछ त 1:3। हेर त भनेपछि एक्स इज टू वाई को भ्यालु कति हो त 1:3। दिस इज वाट, दिस इज आवर रिक्वायर्ड एन्सर। त यसैको साथ यो पार्ट भ्याइन्छ है। अब आउने नेक्स्ट पार्टमा हामीले पढ्छौँ पार्ट 2। त्यसमा हामीले पढ्छौँ यो च्याप्टरबाट आउने लङ क्वेसनहरू र बेसिकली त्यो च्याप्टरमा सिलिन्डर र स्फेयर सेमी स्फेयर एउटैमा जोडेर कम्बाइन्डको बारेमा पढ्न छ कि मान एउटा सिलिन्डर हो त्यसैमा स्फेयर जोडिदियो, त्यसैमा सेमी स्फेयर जोडिदियो, त्यस्तो खालको क्वेसन हामीले पढ्छौँ यो पार्टमा। यति। ओके, थ्याङ्क यू फर वाचिङ एन्ड प्लिज सब्सक्राइब माई च्यानल। ओके, थ्याङ्क यू, नमस्ते।